माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई कांग्रेस उपसभापति धनराज गुरुङले भिखारी भनेपछि राजनीतिक वृत्तमा तरङ्ग। पार्टी सहित पूर्व मन्त्री सिंह र अभिनेत्री करिश्मा मनन्द्र आज एमाले प्रवेश गर्दै एकीकृत समाजवादीबाट सरकारमा सहभागी मन्त्री फेरिदैनन्। नेता माधव कुमार नेपाल प्रचण्ड कचौडा लिएर बालुवाटार र बालकोट गरिरहेका छन् काङ्ग्रेसका उपसभापति धनराज गुरुङ। चुनाव नजिकैसँगै ठुला दल मधेसतिर स्थानीय चुनाव एक्लैले लड्ने एमालेको मूलनीति, आवश्यकता अनुसार स्थानीय तहमा तालमेलको ढोका खुल्ला। एमसिसी नेपालको विकास र आर्थिक विकासमा टेवा पुग्ने योजना हो, यो कुनै सैन्य रणनीति होइन प्रधानमन्त्री शेरबहादुर देउवा। प्रचण्डको नयाँ रणनीति देखाउने कटुवाल प्रकरण बचाउने सरकार र गठबन्धन। सांस्कृतिक मन्त्री प्रेमबहादुर आलेले भने राज्यको सम्पत्ति दोहन गर्न कसैलाई पनि दिँदैन। लुटाङ प्रहरी मृत्यु प्रकरणमा आज पनि कर्फ्यू जारी, पक्राउ परेका 22 जनामाथि अनुसन्धान हुँदै प्रहरीले लियो खतरनाक एक्सन। माओवादी केन्द्रका नेता कृष्ण बहादुर महरका सक्रिय सचिवले गरे माओवादी केन्द्र परित्यागको घोषणा। भयो माओवादी केन्द्रमा हैला खैला। वाम तालमेल गर्ने घनश्याम भूषाल र रघुजी पन्तको प्रस्तावमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले भने त्यो कुरै नगर्नुहोस्, तिनीहरू वाम होइनन्, एकता गर्ने कुरै हुँदैन। वाम एकताबारे केपी शर्मा ओलीले दिए खतरनाक जवाब, ढोका फोडेर सिसा तोडेर जानेहरूलाई चुक्कल खोल्दैनौ। उत्तेजनात्मक अभिव्यक्ति दिनुभन्दा आफ्नो भत्किएको घर मिलाउन केपी शर्मा ओलीलाई काङ्ग्रेसका नेता विश्वप्रकाश शर्माको सुझाव। निर्वाचन आयोगका 3 निर्णयमा एमालेको अस्वाभाविक खबरदारी। भाषणमा एजेन्डा छैन, गाली बाँड्दै नेता, ताली पिट्दै कार्यकर्ता। एकीकृत समाजवादीले सरकारमा गएका मन्त्रीहरू हेरफेर नगर्ने नेता माधव कुमार नेपालको घोषणा। स्थानीय तहको निर्वाचनमा गठबन्धनका 4 दलले मोर्चाबन्दी गर्ने। र नेकपा एकीकृत समाजवादीका नेतासँगै अभिनेत्री करिश्मा मानन्द र सहित दर्जनौ नेता तथा कार्यकर्ता आज एमालेमा प्रवेश गर्दै पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले भव्य स्वागत गर्ने। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईँहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै साइडमै रहेको बेलायकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गर्न पनि नभुल्नुहोला। दर्शकबिन, आफ्नो नेतृत्वमा रहेको समाजवादी जनता पार्टी जसपा सहित पूर्व मन्त्री प्रेमबहादुर सिंह र अभिनेत्री करिश्मा मानन्द आज मङ्गलबार नेकपा एमालेमा प्रवेश गर्ने भएका छन्। उनीहरूले आज दिउँसो 1 बजे पार्टीको केन्द्रीय कार्यालय थापाथलीमा अध्यक्ष केपी शर्मा ओलीले पार्टी प्रवेश गराउने कार्यक्रम रहेको एमाले केन्द्रीय प्रचार विभागका उपप्रमुख विष्णु रिजालले जानकारी दिएका छन्। पूर्व मन्त्री सिंहको नेतृत्वमा रहेको सजपा एमालेमा सहमित हुन लागेको हो प्रचार विभागका उपप्रमुख रिजालले मङ्गलबार बिहान बताएका छन्। अभिनेत्री करिश्मा मानन्द र हाम्रो पार्टी आउँदै हुनुहुन्छ। सिंह पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारमा खाने पानी मन्त्री बनेका थिए। यस्तै अभिनेत्री करिश्मा मानन्दरले डाक्टर बाबुराम भट्टराईको नेतृत्वको तत्कालीन नयाँ शक्ति पार्टीबाट दलगत राजनीति सुरु गरेकी थिइन्, तर पछि निष्क्रिय रहेकी छिन्। अहिले फेरि एमालेबाट राजनीतिक यात्रा अगाडि बढाउन उनी लागि परेकी छिन्। दर्शकबिन, यसैबीच यता माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई भिखारीको संज्ञा दिएपछि यति बेला राजनीतिक वृत्त तातिरहेको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड कचौडा लिएर कहिले बालुवाटार कहिले फालकोट गरिरहेका छन् भन्दै काङ्ग्रेसका उपसभापति धनराज गुरुङले अभिव्यक्ति दिएपछि माओवादी केन्द्र यति बेला जुरुमुराएको छ। नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड कचौडा लिएर भिख माग्दै बालकोट र बालुवाटार गरिरहेको टिप्पणी गरेपछि राजनीतिक तातिएको हो। स्वर्गीय गिरिजाप्रसाद कोइरालाको स्मृति दिवसका अवसरमा आयोजित कार्यक्रममा उपसभापति गुरुङले वृहत शान्ति सम्झौतामा एकपट्टि गिरिजाप्रसाद कोइरालाले हस्ताक्षर गरेको र अर्कोतर्फ प्रचण्डले गरेको भए पनि आज उनको अवस्था भिखारीको जस्तो रहेको बताएका छन्। प्रचण्ड कहिले कचौरा थापेर देउबाको दैलोमा त कहिले बालकोट पुगेर छप
छ्याई छ्याई गरी पारिरहनु भएको छ उनले बताएका छन्। प्रचण्ड यसरी हिँडे वैशाख 30 गते तय भएको स्थानीय तहको निर्वाचनमा कतै तालमेल नभए माओवादी रित्तो हात फर्किने अवस्था समेत आउन सक्ने उनको भनाइरहेको छ। कहिले शेरबहादुर देउबाकोमा माग्न जाँदा, कहिले केपी शर्मा ओलीकोमा माग्न जाँदा कतिबाट सहयोग नमिले तपाईँको कचौरा 30 गतेभित्र खाली नहोस् भनेर म कामना गर्छु भनेर माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई उनले निकै खतरनाक चेतावनी र चुनौती समेत दिएका छन्। दर्शकबिन यसैबीच यता माओवादी केन्द्रलाई फेरि निकै ठुलो झड्का लागेको छ। नेकपा माओवादी केन्द्रका प्रवक्ता तथा पूर्व सभामुख कृष्णबहादुर महराका सक्रिय सचिव प्रमोद शर्माले पार्टी परित्यागको घोषणा गरेका छन्। माओवादी केन्द्र घोराई उपमहानगरपालिका कमिटी अध्यक्ष समेत रहेका शर्माले सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै पार्टीप्रति असन्तुष्टि जनाउँदै माओवादी त्यागको घोषणा गरेका हुन्। उनले सोमबार गरिएको दाङको जिम्मेवारी बाँडफाँडमा असन्तुष्टि जनाउँदै पार्टीको साधारण सदस्य समेत नरहने गरी राजीनामा दिएको उल्लेख गरेका छन्। आजको मितिदेखि म नेकपा माओवादी केन्द्रको साधारण सदस्यता समेत नरहने गरी आफूले प्राप्त गरेको सम्पूर्ण जिम्मेवारीबाट राजीनामा दिएको घोषणा गर्दछु। आगामी दिनमा एक स्वतन्त्र नागरिकको रूपमा देश र जनताको लागि सामाजिक भूमिका निर्वाह गर्ने गरी अगाडि बढ्नेछु। जनताको निरन्तर सेवामा निस्वार्थ र सके जति भूमिकामा आफूलाई उभ्याउनेछु, शर्माले फेसबुकमा लेखेका छन्। उनी महरा पछिल्लो पटक सांसद भएसँगै उनको सचिव समेत रहँदै आएका थिए। दर्शकबिन यसैबीच यता प्रहरीकै ज्यान जाने गरी भएको मोरङको लोटाङमा मङ्गलबार पनि कर्फ्यू जारी रहेको छ। सोमबार बिहान 7 बजेदेखि लोटाङका 4 वडामा जिल्ला प्रशासन कार्यालय मोरङले कर्फ्यू आदेश जारी गरेको थियो। अवस्था हेरेर मात्रै कर्फ्यू हट्याउने प्रमुख जिल्ला अधिकारी काशीराज दाहालले जानकारी दिएका छन्। लोटाङको वडा नम्बर 3 र 4 पश्चिम एरिया गङ्गेचोक र कमलपुर क्षेत्र 5 वडाको सबै क्षेत्र, उत्तरमा लोटाङको 6 वडा कार्यालय क्षेत्र, पूर्वमा मोरङको खोला क्षेत्र, पश्चिममा चिसाङ खोला क्षेत्रमा कर्फ्यू लगाइएको छ। यसअघि प्रदेश नम्बर 1 प्रहरी प्रमुख डिआइजी अरुण कुमार बिसी, मोरङका प्रमुख जिल्ला अधिकारी काशीराज दहाल, मोरङ प्रहरीका उच्च पदस्थ अधिकारी तथा सशस्त्र प्रहरीका अधिकारीको टोली सोमबार घटनास्थलको स्थलगत जानकारी लिएको छ। मोरङ प्रशासनले अन्य अप्रिय घटना हुन नदिन सोमबार बिहानैदेखि लोटाङमा कर्फ्यू लगाए पनि दिनभर उक्त क्षेत्र तनावग्रस्त नै बढेको छ। प्रहरीले जवान सुरेशको ज्यान लिनेलाई पक्राउ गरेर घर घरमा खानतलासी गरेको छ। स्क्रिनका क्रममा प्रहरीले 1 दर्जन युवालाई नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको छ। मोरङ प्रहरी प्रमुख एसपी जनार्दन जोशीले सोमबार कर्फ्यू उल्लङ्घन गर्ने 12 प्रहरीले नियन्त्रणमा लिएको जानकारी दिएका छन्। खेरुवा स्थित शिक्षा विकास महाविका एक शिक्षकले आफ्नै स्कुलकी बालिकालाई यौन दुर्व्यवहार प्रयास गरेको भन्दै भनेको विषयमा निकै आन्दोलन चर्किएको थियो। नेपाली सेना र अमेरिकी सेनाले संयुक्त अभ्यास गर्नेसँग सम्बन्धित दिन चाहे दर्शकबिन यति बेला नेपाली सेना र अमेरिकी सेनाबीच संयुक्त अभ्यास सुरु भएको छ। नेपाली सेना र अमेरिकी सेनाबीच वीरेन्द्र अस्पतालमा मेडिकल इभ्याकेसन इन्फर्मेसन एक्सचेन्ज कार्यक्रम सुरु भएको हो। सेनाका विभिन्न अपरेसन, दैवी प्रपोक लगायतबाट घाइते हुने व्यक्तिहरूलाई तत्काल स्वास्थ्य उपचार सेवा दिने कामलाई प्रभावकारी बनाउन नेपाली सेना र अमेरिकी सेनाबीच संयुक्त रूपमा अभ्यास सञ्चालन भएको सेनाले जानकारी दिएको छ। अभ्यासमा नेपाली सेना 42 र अमेरिकी सेना 18 गरी 60 सैनिकहरू सहभागी छन्। सेनाका अनुसार यो अभ्यास चैत 11 गतिसम्म चल्नेछ। अभ्यासका क्रममा दुवै देशका भएका मेडिकल रेस्पोन्स औजारहरू र सञ्चार साधनहरू लगायत विषयमा पनि अभ्यास हुने सेनाले जानकारी दिएको छ। दर्शकबिन यसैबीच यता वाम तालमेल गर्ने घनश्याम भूषाल र रघुजी पन्तको प्रस्तावमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले खरो जवाब दिएका छन्। यसैबीच नेकपा एमालेको पोलिट ब्युरो बैठकमा आगामी निर्वाचनमा वाम तालमेल गर्नेबारे कुरा उठेको छ। स्थायी कमिटी सदस्यद्वारा घनश्याम भूषाल र रघुजी पन्तले आगामी निर्वाचनमा वाम तालमेल गर्ने प्रस्ताव गरेका हुन्। एमाले वाम एकताको मूल प्रवाह हो, त्यसैले नेकपा विभाजनपछिको अवस्थालाई वैचारिक र सैद्धान्तिक रूपमा मनन गरेर वाम तालमेल र कम्युनिस्ट पार्टी बीचको आवश्यकता आजको आवश्यकता हो, नेता घनश्याम भूषालको भनाइ उद्धृत गर्दै एक नेताले भनेका हुन्। यस्तै अर्का नेता पन्तले पनि आजको आवश्यकता कम्युनिस्ट एकता भएकाले त्यसबारे पार्टी नेतृत्व गम्भीर हुनुपर्ने बताएका छन्।
छन्। तर दुई नेताको प्रस्तावलाई केपी शर्मा ओलीले ठाडै अस्वीकार गरेको एक नेताले बताएका छन्। केपी शर्मा ओलीको भनाइ उद्धृत गर्दै ती नेताले भने, अहिले हाम्रो मुख्य प्राथमिकता निर्वाचन हो, त्यसको तयारीमा लाग्नुहोस्। हामीलाई कमजोर बनाउनेहरूलाई अहिले स्वीकार गर्न सक्दैनौँ, त्यसको कुरा कुनै हालतमा स्वीकार गर्न सक्दिनँ, त्यो कुरै नगर्नुहोस्। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले जवाफ फर्काएका छन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई कम्युनिस्ट मान्न नसकिने केपी शर्मा ओलीको भनाइ रहेको छ। त्यसो त बैठकमा 21 नेताहरूले आफ्नो धारणा राखेको एमाले प्रचार विभाग प्रमुख पृथ्वी सुब्बा गुरुङले बताएका छन्।